नमस्ते तपाईँलाई कार्यक्रममा स्वागत छ तपाईँ पहिलोचोटि नेपाल कहिले आइपुग्नु भयो पहिलोचोटि चाहिँ नोभेम्बर 1996 के सिलसिलामा काठमाडौँ त्यति बेला चाहिँ म पिसकोरको कार्यक्रममा आएको हाम्रो देशको संयुक्त राज्य अमेरिकाको राष्ट्रियको कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ वातावरणको सम्बन्धित होइन म त्यति बेला चाहिँ म गणितको शिक्षक कहाँ पढाउनुहुन्थ्यो श्री कालिका मावि मास्टरमा कति समय पढाउनु भयो म एक वर्ष एक साल कस्तो महसुस भयो तपाईँलाई शिक्षकका रूपमा पढाउँदाखेरि त्यति बेला हजुर अप्ठ्यारो थियो मलाई साह्रै किनभने सबै गणित चाहिँ सबै नेपालीमा सिकाउनु पर्थ्यो अङ्ग्रेजी थियो विद्यार्थी पनि ठुलो थियो मेरो कक्षामा त 7-10 थियो अप्ठ्यारो पऱ्यो पहिला तर मारो भयो एक वर्ष 5-6 वर्ष दुई वर्ष पहिलो वर्ष चाहिँ शिक्षक अनि दोस्रो वर्ष म वातावरणको सम्बन्धी चाहिँ एउटा कार्यक्रम बनायो अनि त्यो वातावरण शिक्षक काम गरेको तपाईँलाई त नेपाली राम्रोसँग बोल्न आउँदो रहेछ है हजुर कहिले सिक्नुभयो म हाम्रो पिस कोरको तालिम थियो 1996 अनि 3 महिनाको तालिम थियो अनि त्यहाँदेखि चाहिँ सुरु भएको तपाईँले यो रेड पान्डा नेटवर्क कसरी सुरु गर्नुभयो त्यो बारेमा अलिकति सुनौ न म यस्तो थियो म शिक्षक थियो होइन तर नेपालमा आउँदाखेरि चाहिँ यो पहाड हेरेर धेरै जसो हाम्रो देशमा पहाडमा त वनहरू धेरै छ मान्छे धेरै छैन अनि वन मात्रै छ अनि यहाँ आएपछि यो मान्छे धेरै छ वन कम्ती थियो अनि मलाई त्यो वनको संरक्षण गर्न मन लाग्यो अनि एकचोटि मेरो साथीहरूसँगै हामी क्रिसमस मनाउनुमा लाग्यो अनि मेरो गाउँ चाहिँ भारतको सिमाना पऱ्यो भारतको सिमानामा त्यो यतापट्टि चाहिँ दार्जिलिङ पऱ्यो अनि एउटा राष्ट्रिय निकुञ्ज थियो बाटोमा त्यो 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 दिनको त्यो रातिमा चाहिँ घिउ परेको थियो अनि हामी बाटोमा चाहिँ घिउमा थियो अनि सन्तोकपुर पुग्नको लागि होइन हामीले त्यो लेकमा त्यो ट्रकमा चाहिँ पुगेको थियो अनि त्यो पहिलोपटक म त्यति नजिकै चाहिँ कञ्चनजङ्घा देखेको थियो त्यो दृश्य चाहिँ एकदम राम्रो मलाई मेरो जीवनभरि त्यो त्यो किसिमको दृश्य हेरेको थिइनँ होइन अर्को एकजना विदेशी आउँथ्यो अनि त्यो विदेशी मान्छे चाहिँ त्यसको झोला पछाडि थियो होइन अनि यसरी गरेको होइन अनि हामीलाई भेटेर ल तपाईँहरूले अलि मान्छे हेरेको अनि हामीले हेरेको छैन किन अनि उहाँले भनेको एउटा रेड प्यान्डा मरेको नेपाली मेरो सोचाइ चाहिँ एउटा नेपालीले त्यो रेड प्यान्डा मरिदियो अनि मलाई थाहा भएन रेड प्यान्डा बनेको के हो कहाँ बस्छ के हुन्छ होइन तर मेरो सोचाइ चाहिँ म त्यो वनको संरक्षण गर्नुमा लाग्यो अनि मेरो बनाइ ल यो यो एकजना चाहिँ त्यति थारोबाट आएको मान्छे चाहिँ मान्छेले खोजेको होइन रेड प्यान्डाको लागि त्यो रेड प्यान्डा चाहिँ मुख्य चिज होला अनि त्यसपछि चाहिँ रेड प्यान्डाको संरक्षण सुरु भएको गर्नुपर्ने किनभने म बिजनेस पढेको मेरो अन्डर ग्रेजुएट अनि त्यति यस्तो जनावर यो जनावरको संरक्षण कसरी गर्ने के गर्नुपर्ने मेरो विचार चाहिँ म पढ्नुपर्ने त्यसपछि अमेरिका गएपछि म पढेको मैले एउटा फोरब्राइट स्कलरसिप पाएँ रेड प्यान्डाको अनुसरणको लागि कति समय अनुसन्धान गर्नुभयो मैले एक वर्षको लागि अनुसरण गरेको के अरे चाहिँ कुनै रेड प्यान्डाको संस्था थिएन अनि म अनुसन्धान गर्दाखेरि मेरो सोचाइ ल अब म त्यसको त्यो किसिमको अनुसन्धान त्यो किसिमको संस्था चाहिँ खोल्छु त्यो चाहिँ 2002 चाहिँ त्यो सुझाव आयो मेरो एकजना साथी चाहिँ रनी ज्याक्सन हो रनी ज्याक्सन यहाँ स्नो लेपर्डको अनुसरण गरेको अनि मैले उहाँलाई सोधेको कसरी गर्ने के गर्नुपर्ने अहिले तपाईँको संस्था निकै बलियो भइसकेको छ कति देशमा यसको शाखाहरू छ यो संस्थामा कतिजना कर्मचारीहरू कार्यरत हुनुहुन्छ
अब यस्तै छ अब हाम्रो संस्था चाहिँ अलिकति खास चाहिँ अहिले हामी यहाँ काम गर्छौँ तर हामी इन्डियाको मान्छेहरूसँग सहयोग दिन्छौँ भुटानको मान्छेसँग सहयोग दिन्छौँ अनि चिनमा पनि सहयोग दिन्छ म्यानमा पनि हामी अलिअलि सहयोग दियो अनुसरण गर्नको लागि हामी चाहिँ त्यो वन विभागहरू छन् हामी पनि थुप्रै कार्यक्रमहरू गर्छौँ हाम्रो रेड प्यान्डाको कार्यक्रम छ स्कुलहरूमा हाम्रो इको टुरिज्मको कार्यक्रमहरू छ पनि र हामी पनि नेपालभरि चाहिँ हामी एउटा त्यसको रेड प्यान्डाको जनसङ्ख्या कति छ त्यसको अनुसरण गर्नु मन लाग्यो अनि सुरु हुन्छ यसपालि हामी पनि गाउँहरूको मान्छेहरूलाई एउटा सिचक जस्तो केन्द्र चाहिँ बनाउन मन लाग्यो सामुदायिक संरक्षण केन्द्र चाहिँ बनाउन मन लाग्यो नेपाल के कामको लागि आउनुभयो तपाईँ अहिले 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 हामी चाहिँ एउटा टुर गर्छौँ यो पहिलो पटक हामीले गरेको जस्तै अब मान्छेले फन्ड रेज गर्नको लागि उनीहरू चाहिँ एउटा टुर चाहिँ त्यसको लागि आएको अनि म त्यो टुर गर्छु अनि हाम्रो इतिहासको बारेमा रेड प्यान्डाको इतिहासको बारेमा त्यो ठाउँको इतिहासको बारेमा म सिकाउँछु उहाँहरूलाई अनि त्यसको लागि चाहिँ पैसा उठाएको रेड प्यान्डा नेटवर्क रेड प्यान्डाको संरक्षणको लागि नेपालमा चाहिँ तपाईँको अब भावी योजनाहरू के छ के गर्न मन लागेको छ रेड प्यान्डाको क्षेत्रमा सबभन्दा मन पराउने यो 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 नयाँ चाहिँ समुदाय संरक्षण केन्द्र चाहिँ त्यो त्यो मुख्य हो सबैको लागि किनभने त्यो संरक्षण केन्द्रमा त्यो त्यो ठाउँमा चाहिँ धेरै कुरा आउँछ मान्छे बस्न सकिन्छ होइन इको टुरिज्म सिकाउन सक्छौँ त्यहाँबाट राम्रो कृषि कसरी गर्ने घर कसरी बनाउने धेरै किसिमको कुरो चाहिँ सिकाउन सक्छौँ हामीलाई समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको योजनाले मूर्त रूप लियोस् धन्यवाद